लो अब नेक्स्ट क्वेश्चन रहेको छ क्वेश्चन नम्बर 2 द एंगल बिटवीन पेयर अफ स्ट्रेट लाइन्स रिप्रेजेंटेड by equation x square plus xy minus ky square is equals to 0 is 45 degree. Find the value of k. Lay rahe hain. अब हामीलाई यो क्वेश्चनमा के भनेको रहेछ भन्दाखेरि एउटा इक्वेसन दिएको छ हेर यहाँ एक्स स्क्वायर प्लस एक्स वाई माइनस केवाई स्क्वायर इज इक्वल टु जिरो भन्ने इक्वेसन दिएको छ अनि क्वेसनमा के भनेको छ यो जुन इक्वेसनले यहाँ के गरिरहेको छ रिप्रेजेन्ट गरिरहेको छ केलाई पेयर अफ स्ट्रेट लाइनलाई भन्नुको मतलब यो इक्वेसनले दुईवटा रेखाहरूलाई दुईवटा लाइनहरूलाई देखाइरहेको छ रिप्रेजेन्ट गरिरहेको छ र जुन त्यो दुईवटा रेखा छ त्यो दुइटा रेखा बिचको जुन एङ्गल चाहिँ कति छ 45 डिग्री छ होइन त्यो दुइटा रेखाले बनाउने जुन कोण छ जुन एङ्गल छ त्यो 45 डिग्री छ 45 डिग्री छ भने के भन्ने कन्स्ट्यान्टको भ्यालु निकाल्नु भनेर भनेको छ है अब तिमीलाई मैले फिगरमा देखाउनु पऱ्यो भने मानिलिउँ यो दुइटा चाहिँ लाइन बनाए होइन हाम्रो जुन यो इक्वेसन छ एक्स स्क्वायर प्लस एक्स वाई माइनस केवाई स्क्वायर इज इक्वल टु जिरो यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनहरू मैले यहाँ बनाएँ दुईवटा लाइनलाई मैले बेग्ला बेग्लै कलर गरिदिउँ ल अनि यो दुईवटा लाइन बिचको एङ्गल चाहिँ हामीलाई कति दिएको छ 45 डिग्री दिएको छ भने हामीलाई यो केको भ्यालु कति हुन्छ निकाल्नु पर्नेछ म यहाँ लेख्दैछु यो दुईवटा लाइनहरूको इक्वेसन के हो पेयर अफ लाइनको भन्दा एक्स स्क्वायर प्लस एक्स वाई माइनस केवाई स्क्वायर इज इक्वल टु जिरो हो यो इक्वेसनमा के को भ्यालु कति हुन्छ निकाल्नु पर्नेछ है ल त्यसो भए म हेर अब लेख्दैछु गिवन इक्वेसन दिएको इक्वेसन के हो भन्दा एक्स स्क्वायरमा प्लस एक्स वाई माइनस केवाई स्क्वायर इज इक्वल टु जिरो अब यसलाई मैले इक्वेसन वान माने अब हेर है तिमीहरूलाई मैले फर्स्ट क्लासमा पढाएको थिएँ र अहिले पनि म भन्छु कि कुनै पनि सरी क्वेसन पेयर अफ सरी क्वेसन भनेको समीकरण नै हो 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 कुनै पनि पेयर अफ स्ट्रेट लाइन भनेको कुनै पनि जोडा रेखाहरू बिचको यदि हामीलाई एङ्गल निकाल्नु छ भने अथवा एङ्गल दिएको छ भने हामीलाई एउटा फर्मुला छ टेन थिटा इज इक्वल्स टु प्लस माइनस टु रुट ओभर एच स्क्वायर माइनस एबी डिभाइडेड बाई ए प्लस बी है अब यो थिटा भनेको के हो थिटा भनेको चाहिँ दुईवटा रेखा बिचको कोण दुईवटा रेखा बिचको एङ्गल होइन लाइन बिचको एङ्गल भनेको थिटा हो जुन हामीलाई 45 डिग्री दिएको छ अनि यहाँ यो यच ए र बी भन्ने भ्यालु छ यच ए र बी भनेको के हो भन्दाखेरि हाम्रो एउटा पेयर अफ स्ट्रेट लाइनको जोडा रेखाहरूको जुन इक्वेसन छ समीकरण छ त्यसको स्ट्यान्डर्ड फर्म एउटा छ एक्स स्क्वायर प्लस टु एच एक्सवाई प्लस बिवाई स्क्वायर इज इक्वल टु जिरो हो त्यहाँ नै एबी र यच हुन्छ हो त्यसो भए मैले अब के गर्नु पऱ्यो हेर यो इक्वेसन लाउनको लागि मलाई के चाहियो हेर थिटाको भ्यालु चाहियो यचको भ्यालु चाहियो एको भ्यालु चाहियो बीको भ्यालु चाहियो त्यसो भए म सबको भ्यालुहरू यहाँ निकाल्न खोज्दैछु अब निकाल्न गइरहेको छु है मैले मेटाइदिएँ ल त्यसो भए लेखौँ कम्पेयरिङ इक्वेसन वान विथ एक्स स्क्वायर प्लस टु एच एक्सवाई प्लस बिवाई स्क्वायर इज इक्वल टु जिरो जुन इक्वेसन वान छ इक्वेसन वानलाई मैले यो इक्वेसन एक्स स्क्वायर प्लस टु एच एक्सवाई प्लस बिवाई स्क्वायर इज इक्वल टु जिरोसँग कम्पेयर गरेँ किन कम्पेयर गरेँ किनकि यो नै के हो
स्ट्यान्डर्ड फर्म हो होइन, म्याथमेटिसिनहरूले डेभलप गरेको स्ट्यान्डर्ड फर्म नै हाम्रो के हो, एक्स स्क्वायर प्लस टु एच एक्स वाई प्लस बिवाई स्क्वायर इक्वल टु जिरो, त्यही भएर मैले योसँग कम्पेयर गरेँ। अब यहाँ एक्स स्क्वायरको कोसाइन कति छ? हजुर ल, अब एक्स स्क्वायरको कोफिसियन्ट के छ हेर, यहाँ ए छ भने यहाँ एक्स स्क्वायरको कोफिसियन्ट हेर केही पनि छैन, भन्नुको मतलब यहाँ केही पनि छैन भनेको कति हुन्छ, वान हुन्छ। त्यही भएर एको भ्यालु कति भयो, ए भ्यालु वान भयो। अब मलाई मुन्नाले भन बीको भ्यालु कति हुन्छ सर, बीको भ्यालु, बीको भ्यालु कसरी वान हुन्छ हेर, के हुँदैन, अलिकति मिस्टेक भयो, अलिकति मिस्टेक भयो हेर, यहाँ बी भनेको वाई स्क्वायरको कोफिसियन्ट हो, अनि यहाँ वाई स्क्वायरको कोफिसियन्ट कति छ, माइनस के छ, के होइन है, माइनस के छ, त्यही भएर बीको भ्यालु के हुने रहेछ, माइनस के हुने रहेछ, यस। त्यस्तै अब यहाँ एक्स वाईको कोफिसियन्ट कति छ, टु एच छ, यहाँ एक्स वाईको कोफिसियन्ट हेर केही पनि छैन, केही पनि छैन भनेको कति हो, वान हो, त्यही भएर टु एचको भ्यालु कति हुन्छ, वान हुन्छ, टु एचको भ्यालु वान हुन्छ। भनेपछि यहाँबाट एचको भ्यालु निकाल्ने भने कति आयो, वान बाई टू आयो। यहाँसम्म क्लियर छ सबलाई, मुनालाई क्लियर छ, जी सर, लडिक छ। अब हेर, इफ थीटा बी द एंगल बिटवीन द लाइन्स रिप्रेजेंटेड बाय इक्वेशन वन, मैले यहाँ के लेखेँ, यदि इफ भनेको यदि है, यदि थीटा भनेको चाहिँ इक्वेसन वानले, यो जुन हाम्रो इक्वेसन छ, इक्वेसन वानले रिप्रेजेन्ट गरिराख्ने जुन दुईवटा रेखाहरू छ, त्यो दुईवटा रेखाहरूको एङ्गल हो, त्यो दुईवटा रेखाहरू बिचको कोण हो भने मैले के लेख्न पाउँछु, एउटा फर्मुला छ, ट्यान थीटा इज इक्वल टु प्लस माइनस टु रुट अन्डर एच स्क्वायर माइनस एबी डिभाइडेड बाई ए प्लस बी, यो सूत्र छ है। अब यो सूत्र लाएर हेर, मैले यहाँ भ्यालु निकाल्न सक्छु, हामीलाई निकाल्नु भनेको छ के को भ्यालु होइन, अब हामी यहाँ के को भ्यालु निकाल्छौँ हेर्दै जाऊ कसरी, ट्यान थिटाको भ्यालु कति दिएको छ हामीलाई क्वेसनमा, 45 डिग्री दिएको छ होइन, इज इक्वल टु प्लस माइनस टु रुट अन्डर एचको भ्यालु कति छ, एचको भ्यालु यहाँ हेर 1/2 छ, त्यही भएर 1/2 को स्क्वायर माइनस ए इन्टु बी, ए छ ए इन्टु बी, ए भनेको वान, बी भनेको माइनस के, त्यही भएर वान इन्टु माइनस के भयो डिभाइडेड बाई ए प्लस बी, ए भनेको वान प्लस बी भनेको माइनस के। ल अब मुन्ना भन, टेन 45 डिग्रीको भ्यालु कति हुन्छ, टेन 45 डिग्रीको भ्यालु कति हुन्छ, हामीले पढेको छौँ है, ट्यानको टेबल, कटको टेबल, सेकको टेबल, वान हुन्छ है, ट्यान 45 भनेको वान हुन्छ, साइन सिक्स भनेको टू हो, कस 30 भनेको रुट 3/2 हो, ट्यान 45 भनेको कति हो, वान हो। ल त्यो याद गर्नुपर्छ है तिमीहरूले टेबलहरू, प्लस माइनस टु रुट अन्डर 1/2 को स्क्वायर भनेको कति हो, 1/4। अब यो माइनस र यो माइनस मल्टिप्लाई हुँदा कति हुने भयो, प्लस, अनि वान वान र केलाई गुणा गर्ने भने मल्टिप्लाई गर्ने भने कति हुन्छ, वान इन्टु के भनेको के नै हुन्छ, डिभाइडेड बाई ए प्लस बी भनेको वान माइनस के हुने भयो, र यो माइनस मल्टिप्लाई गर्ने भने कति हुन्छ, माइनस हुन्छ, त्यही भएर माइनस लेखेँ मैले। ल अब यो वान माइनस के र यो वान के हुन्छ, मल्टिप्लाई हुन्छ, क्रस मल्टिप्लिकेसन भन्छौँ है हामी यसलाई अङ्ग्रेजीमा। हेर, कुनै पनि भिन्नको, कुनै पनि फ्र्याक्सनको यहाँ डिनोमिनेटर केही पनि छैन भने हामीले के सम्झिन्छौँ, वान हुन्छ भन्ने कुरा सम्झिन्छौँ। जस्तो मैले तिमीलाई ए मात्रै लेखेँ भने, अब यसलाई फ्र्याक्सनमा लेख्नु पऱ्यो भने हामीले कसरी लेख्छौँ, ए बाई वान लेख्छौँ होइन, डिनोमिनेटरमा केही पनि छैन भने वान छ भन्ने कुरा हामीले सम्झिनु पऱ्यो। त्यसो भए अब हेर, हाम्रो क्रस मल्टिप्लिकेसन हुन्छ, यो र यो
मल्टिप्लाई हुन्छ यो र यो मल्टिप्लाई हुन्छ त्यही भएर पहेलो पहेलो कलरको मल्टिप्लाई गरेर कति हुन्छ वान इन्टु वान माइनस के भनेको वान माइनस के नै भयो इज इक्वल टु यतापट्टि प्लस माइनस टू रुट अन्डर वान माइनस फोर प्लस के नै भयो ठिक छ यहाँसम्म बुझ्यौ वान माइनस के बुझ्यो कि बुझेन हौ यस सर म बुझेँ सर मुन्नाले बुझ्यो मुन्ना बुझियाले सर ए ल ठिक छ जी सर बुझे अब यहाँ हेर यहाँ अब हामीले एलसीएम लिनु पर्यो यहाँ हाम्रो एलसीएम कति आउँछ फोर आउँछ एलसीएम बुझेको छ है ल ठिक छ जी सर भयो भयो सुन अब जी सर बुझे सर हुन्छ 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 ल अब यहाँ फोर एलसीएम आयो भनेपछि यहाँ कति हुन्छ यहाँ वानै हुन्छ प्लस यहाँ कति हुन्छ फोर के हुन्छ ठिक छ ल वान माइनस के इज क्वस टू प्लस माइनस टू रुट अन्डर वान प्लस फोर के फोर भनेको कतिको स्क्वायर हो फोर भनेको टूको स्क्वायर हो होइन टूको स्क्वायरलाई हामी फोर भन्छौँ स्क्वायरलाई के भन्छ वर्ग भन्छ नि होइन फोर भनेको टूको स्क्वायर हो टूको स्क्वायर टूको वर्ग ल अर वान माइनस के इज इक्वल टू प्लस माइनस टू छँदैछ अब स्क्वायर रुट अफ वान प्लस फोर के मैले यतिकै लेखेँ टूको स्क्वायर छ भनेपछि एउटा टू के हुन्छ बाहिर आउँछ हेर रुटभित्र यदि टूको स्क्वायर छ भने के हुन्छ यो एउटा टू चाहिँ बाहिर आउँछ दुईवटा टूमध्ये एउटा टू बाहिर आउँछ हो त्यही भएर यो टू बाहिर आयो अब यो टू र यो टू के भयो यहाँ क्यान्सिल भयो त्यसो भए के बाँकी रह्यो वान माइनस के इज इक्वल टू प्लस माइनस रुट अन्डर वान प्लस फोर के बाँकी रह्यो अब यहाँ म के गर्दैछु हेर यहाँ स्क्वायर रुट छ है यहाँ रुट छ यो रुट हो स्क्वायर रुट छ त्यही भएर म के गर्दैछु दुवैतिर स्क्वायरिङ गर्दैछु स्क्वायरिङ अन बोथ साइड्स हामीले एकातिर मात्रै स्क्वायरिङ गर्न पाउँदैनौँ हामीले गरेपछि दुवैतिर गर्नु पऱ्यो इज इक्वल टूको देब्रेतिर पनि दाहिनेतिर पनि लेफ्ट साइडमा पनि राइट साइडमा पनि त्यही भएर हामी स्क्वायरिङ गर्दैछौँ यतापट्टि छ वान माइनस के होइन भने अनि यतापट्टि छ प्लस माइनस रुट अन्डर वान प्लस फोर के छ भनेपछि यसको पनि स्क्वायर गर्नु पऱ्यो होल स्क्वायर यसको पनि स्क्वायर गर्नु पऱ्यो होल स्क्वायर ठिक छ ल वान माइनस के को होल स्क्वायर फर्मुला हामीलाई थाहा छ हेर ए माइनस बी होल स्क्वायरको फर्मुला ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर हो वान भनेको यहाँ ए हो के भनेको यहाँ बी हो ए माइनस बी होल स्क्वायरको फर्ममा मिलिरहेको छ भनेपछि ए स्क्वायर भनेको वानको स्क्वायर माइनस टू ए भनेको वान बी भनेको के प्लस बी स्क्वायर भनेको के स्क्वायर इज इक्वल टू अब प्लस माइनसको स्क्वायर के हुन्छ हेर त प्लसको स्क्वायर पनि प्लस नै हुन्छ माइनसको स्क्वायर पनि के हुन्छ प्लस नै हुन्छ त्यही भएर हाम्रो प्लस हुने भयो मैले प्लस लेखिरहेकिनँ अनि रुट अन्डर वान प्लस फोर केको स्क्वायर भनेको वान प्लस फोर के मात्रै हुने भयो अर वान माइनस टू के प्लस के स्क्वायर अब यो जुन वान प्लस फोर के छ त्यसलाई मैले देब्रेतिर ल्याउँदैछु वान यता आउँदा माइनस वान हुन्छ प्लस फोर के यता आउँदा माइनस फोर के हुन्छ इज इक्वल टू जिरो अर यो प्लस वान र माइनस वान के भयो क्यान्सिल भयो त्यसो भए माइनस यहाँ के स्क्वायरको के स्क्वायर लेखेँ माइनस टू के र माइनस फोर के भनेको माइनस सिक्स के भयो इज इक्वल टू जिरो ठिक छ अर अब यो दुइटामा के कमन लियो भने के हुन्छ के माइनस सिक्स इज इक्वल टू जिरो हुने भयो आइदर के को भ्यालु जिरो अर के माइनस सिक्स इज इक्वल टू जिरो भन्नुको मतलब के को भ्यालु सिक्स त्यसो भए हाम्रो के को भ्यालु के आयो एउटा के को भ्यालु जिरो आयो अर्को अर कति आयो सिक्स आयो यो नै हाम्रो के भयो एन्सर भयो के को भ्यालु जिरो अथवा के को भ्यालु सिक्स
क्वेश्चन नंबर थ्री, फाइंड द सिंगल इक्वेशन ऑफ पेयर ऑफ लाइंस पासिंग थ्रू द ओरिजिन एंड परपेंडिकुलर टू द लाइन पेयर रिप्रेजेंटेड बाय द इक्वेशन एक्स स्क्वायर माइनस फाइव एक्स वाई प्लस फोर वाई स्क्वायर इज इक्वल टू जीरो। ल अब हामीलाई के भनिरहेछ यो क्वेशनमा बुझौँ है एकछिन। हामीलाई एउटा इक्वेसन दिएको छ एक्स स्क्वायर माइनस फाइभ एक्स वाई प्लस फोर वाई स्क्वायर इज इक्वल टू जिरो भन्ने एउटा इक्वेसन दिएको छ, एउटा समीकरण दिएको छ। यो इक्वेसनले चाहिँ रिप्रेजेन्ट गर्छ लाइनको पेयरलाई, भनेको दुईवटा रेखाहरूलाई, दुईवटा लाइनहरूलाई, जोडा लाइनहरूलाई के गर्छ यसले रिप्रेजेन्ट गर्छ भनेर भनेको छ। अब क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि यो जुन इक्वेसन छ एक्स स्क्वायर माइनस फाइभ एक्स वाई प्लस फोर वाई स्क्वायर इज इक्वल टू जिरो, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने जुन दुईवटा लाइनहरू छ त्यो दुईवटा लाइनहरूसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन निकाल्नु भनेको छ, फाइन्ड गर्नु भनेको छ, पर्पेन्डिकुलर भएको लाइनको इक्वेसनहरू निकाल्नु भनेर भनेको छ। र त्यो जुन हामीले निकाल्नुपर्ने इक्वेसन छ त्यो चाहिँ ओरिजिनबाट पास हुन्छ भनेको छ। ओरिजिन भनेको जिरो कमा जिरो होइन, हाम्रो ग्राफमा हो यो पोइन्ट भनेको जिरो कमा जिरो हो नि, वहीलाई नै हामी के भन्छौँ ओरिजिन भन्छौँ है। ओरिजिनबाट पास हुने भनेको ओरिजिनबाट जाने र पर्पेन्डिकुलर लाइनको इक्वेसन हामीले निकाल्नुपर्नेछ, ठिक छ। ल त्यसो भए यसलाई मैले अब यसो फिगरमा देखाउनु पऱ्यो भने हेर, यो दुईवटा इक्वेसनले, यो दुईवटा इक्वेसन भएको स्ट्रेट लाइन बनाउँछु म पहिला, अलिक फिगरबाट बुझ्न सजिलो हुन्छ, तर फिगर चाहिँ अलिक ठुलो हुन्छ है। यस्तो छ एउटा, यस्तो छ एउटा, ल अनि यो एउटा, यो एउटा, ल अब हामीलाई क्वेसनमा के भनेको छ, यो जुन दुईवटा रातो कलरको लाइन छ यो रातो कलरको लाइनले रिप्रेजेन्ट गरेको इक्वेसन भनेको एक्स स्क्वायर माइनस फाइभ एक्स वाई प्लस फोर वाई स्क्वायर इज इक्वल टू जिरो हो। यो इक्वेसनले हाम्रो दुईवटा रातो लाइनलाई रिप्रेजेन्ट गरिरहेको छ, अनि यो दुईवटा रातो लाइनसँग पर्पेन्डिकुलर भएको जुन दुईवटा कालो लाइन छ यो दुईवटा कालो लाइनको इक्वेसन के हो हामीलाई निकाल्नु भनेको छ, वाट इक्वेसन इज इक्वल टू वाट। र अर्को के पनि भनेको छ, जुन दुईवटा कालो लाइन हामीले निकाल्नुपर्ने छ जसको इक्वेसन निकाल्नुपर्ने छ त्यो चाहिँ ओरिजिनबाट के हुन्छ पास हुन्छ भनेर लेखेको भनेको छ है, मतलब ओरिजिनबाट गएको छ भनेर भन्न खोजेको, जिरो कमा जिरोबाट गएको छ भनेर भन्न खोजेको। सर यो डाइरेक्ट सर यो भयो नि, यो इक्वेसनबाट पास हुने लाइन दुईवटा निकाल्न भनिरहेको छ, पासिङ पोइन्ट निकाल्न भनिरहेको छ। पासिङ पोइन्ट त दिएको छ हामीलाई जिरो कमा जिरो, पासिङ पोइन्ट दिएको छ क्या। हेर यो क्वेसन हामी सल्भ गर्ने बेलामा तिमीले बुझ्छौ, मैले अगाडिको जुन क्लासमा मैले तिमीलाई पढाएको छु स्ट्रेट लाइनको च्याप्टरमा, कुनै पनि लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन हामी निकाल्न सक्छौ नि, हो त्यस्तै हो क्या यहाँ पनि। अब हेर यहाँ हामीलाई इक्वेसन दिएको छ है, गिवन इक्वेसन अफ पेयर अफ लाइन्स के दिएको छ, एक्स स्क्वायर माइनस फाइभ एक्स वाई प्लस फोर वाई स्क्वायर इज इक्वल टू जिरो हो। यो इक्वेसन भनेको के हो, दुईवटा रातो लाइनहरूको इक्वेसन हो। पहिला दुईवटा रातो लाइनको इक्वेसन के हो त हामीले छुट्टा छुट्टै निकाल्नु पऱ्यो नि, यो रातो लाइनको इक्वेसन के हो अनि यो अर्को रातो लाइनको इक्वेसन के हो त्यो त छुट्टा छुट्टै निकाल्नु पऱ्यो पहिला। त्यसो भए पहिला हामीले छुट्टा छुट्टै निकालौँ अनि त्यो दुईवटा लाइनहरूसँग पर्पेन्डिकुलर भएको इक्वेसन पनि हामी निकाल्न सक्छौँ, ठिक छ। त्यो अलिक म पछि भन्छु, पहिला यो यसको दुईवटा छुट्टा छुट्टै इक्वेसन निकालौँ।
यो भन्दा अगाडिको क्लासमा पनि हामीले यो यस्तो क्वेशनहरू 5-6 गरेको छौँ है, कसरी निकाल्ने भनेर। ल अब हेर, यहाँ केही पनि छैन, एक्स स्क्वायरको केही पनि छैन, कोभिसियन्ट भने यो 1 हुन्छ। त्यसो भए यो 1 र यो 4 मल्टिप्लाई गर्यो भने कति हुन्छ? 4 हुन्छ। हामीलाई दुईवटा यस्तो नम्बर चाहियो, त्यो दुईवटा नम्बरहरू गुणा गर्दा मल्टिप्लाई गर्दा कति हुन्छ? 4 हुनुपर्छ। र जोड्दा कति हुनुपर्छ? त्यो दुईवटा नम्बरहरू जोड्दा -5 हुनुपर्छ। भनेपछि त्यो दुईवटा नम्बर के हो? एउटा नम्बर होला -4, अर्को नम्बर होला -1। हेर त, -4 र -1 मल्टिप्लाई गर्यो भने कति हुन्छ? 4 हुन्छ। हाम्रो मिलो, -4 र -1 जोड्दा कति हुन्छ? -5 हुन्छ। यो पनि हाम्रो मिलो। भनेपछि हाम्रो दुईवटा नम्बर के रहेछ? एउटा नम्बर रहेछ -4, अर्को नम्बर रहेछ -1। त्यसो भए अब हामीले यहाँ लेख्नु पर्यो, एक्स स्क्वायर -4xy -1xy, 1 लेखिराख्नु परेन, त्यही भएर मैले -xy मात्रै लेखेँ, अनि -4y² = 0। अर अब फेरि अहिलेको जस्तै यो दुइटामा के कमन छ? एक्स कमन छ, एक्स -4y बाँकी रह्यो। यो दुइटामा के कमन छ? -y कमन छ, एक्स ए सरी मल्टिप्लाई गर्दा -4 हुनु पर्ने रहेछ है, त्यही भएर मिलेन। ल यहाँ 1 छ, केही पनि छैन भने 1 छ, यहाँ के पनि, यहाँ के छ? -4 छ, भनेपछि मल्टिप्लाई गर्दा त -4 पो हुनुपर्ने रहेछ त है। मल्टिप्लाई गर्दा -4, जोड्दाखेरि -5, भनेपछि के हुन्छ त्यस्तो नम्बर? मल्टिप्लाई गर्दा -4, जोड्दाखेरि -5। इक्वेसन के छ? प्लसै रहेछ त। ए सरी है, सरी मैले क्वेसन नै रङ लेखेको छु। यहाँ प्लस नै छ है, यहाँ पनि प्लस नै छ, भनेपछि यहाँ -4y भयो। ठिक छ है, हाम्रो केही गल्ती भएको रहेछ, त्यहाँ प्लस रहेछ, मैले क्वेसन गल्ती सारेको छु। एक्स स्क्वायर -5xy +4y² = 0, मल्टिप्लाई गर्दा 4 र जोड्दाखेरि -5। ल अर यो दुइटामा के कमन छ? एक्स -4y कमन छ, ब्राकेट ओपेन, यहाँ के बाँकी रह्यो? एक्स, यहाँ के बाँकी रह्यो? -y = 0। त्यसो भए के इक्वेसन आयो? एउटा एक्स -4y = 0, अर्को एक्स -y = 0। यसलाई मैले इक्वेसन 2 माने, यसलाई मैले इक्वेसन 3 माने। ठिक छ, यहाँसम्म क्लियर छ? काहीँ नबुझेको छ भने भन है। ल ठिक छ, त्यसो भए मैले यहाँ के गरेँ भन्दा एक्स स्क्वायर -5xy + 4y² जुन रिप्रेजेन्ट गरिरहेको थिएँ रातो लाइनहरू, त्यो रातो लाइनहरूको इक्वेसन निकालेँ होइन। यो रातो लाइनको इक्वेसन एक्स -4y = 0 रहेछ, अर्को रातो लाइनको इक्वेसन एक्स -y = 0 रहेछ भन्ने कुरा मैले पत्ता लगाएँ। अब हामीलाई क्वेसनमा के भनेको छ? यो दुईवटा रातो लाइनहरूसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन निकाल भनेको छ, मतलब दुईवटा कालो लाइनहरूको इक्वेसन निकाल्नु पर्ने छ, हामीले यो पेपरमा देखाएको छ है। त्यो निकालौँ, इक्वेसन अफ लाइन, इक्वेसन्स अफ लाइन परपेन्डिकुलर टु इक्वेसन 3 एन्ड इक्वेसन, सरी इक्वेसन 2 एन्ड इक्वेसन 3 है, इक्वेसन 2 एन्ड इक्वेसन 3 आर के हुन्छ? यो लाइनसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ? यो हामीले अगाडि स्ट्रेट लाइन भन्ने टपिक पढ्दाखेरि त्यहाँ भक्कु क्वेसन गरेको छौँ, यसको धेरै क्वेसन गरेको छौँ, म त्यही पनि भन्छु, ध्यान दिएर सुन। ल हामीले कुनै पनि लाइनलाई एक्स प्लस बिवाई प्लस सी इज इक्वल टु 0, यो लाइनको के हो? एकदम जेनरल फर्म हो, साधारण फर्म हो है। यो लाइनलाई हामीले यसरी लेख्न सक्छौँ। अब यो लाइनसँग यो एक्स प्लस बिवाई प्लस सी इज इक्वल टु 0 भन्ने जुन यो लाइन छ, यो लाइनको जुन समीकरण छ, लाइनको इक्वेसन छ, योसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुन्छ भन्दा बिएक्स माइनस एवाई प्लस के इज इक्वल टु 0 हुन्छ। ठिक छ, यो सर्टकट ट्रिक हो है। कुनै पनि एउटा लाइनसँग
परपेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन हामीले निकाल्नु पऱ्यो भने हामीले के एज्युम गर्नु पऱ्यो, जुन हाम्रो दिएको लाइन छ त्यो भनेको कुन छ, जेनरल फर्ममा छ, यो साधारण फर्म नर्मल फर्म भन्छौँ, एएक्स प्लस बिवाई प्लस सी इज इक्वल टु जिरो होइन, यसलाई जेनरल फर्म भनिन्छ। यो जेनरल फर्ममा छ भने हामीले त्यो लाइनको इक्वेसन, त्यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुने रहेछ, बिएक्स माइनस एवाई प्लस के इज इक्वल टु जिरो हुने रहेछ। त्यसो भए यहाँ हेर, अब मुन्नाले ध्यान दिएर हेर है, अब हाम्रो यहाँ के छ हेर, ठिकै छ सर हेर्दैछु, एक्स माइनस फोर वाई इज इक्वल टु जिरो भन्ने जुन मैले इक्वेसन टू लेखेको छु, अब यहाँ ए को भ्यालु कति छ हेर त, ए को भ्यालु यहाँ एएक्स प्लस बिवाई प्लस सीसँग कम्पेयर गर्ने हो भने, तुलना गर्ने हो भने ए को ए भनेको के हो, एक्सको कोभिसियन्ट हो, ए को भ्यालु यहाँ वान छ, बी को भ्यालु कति छ, बिवाई वाई बी भनेको वाईको कोभिसियन्ट हो, वाईको कोभिसियन्ट यहाँ माइनस फोर छ, भनेपछि बी को भ्यालु माइनस फोर भयो। त्यसो भए इक्वेसन टूसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ, बिएक्स माइनस एवाई प्लस के, भनेपछि बी भनेको माइनस फोर एक्स, बिएक्स माइनस एवाई भनेको ए भनेको वान छ, वान वाई प्लस के इज इक्वल टु जिरो हुने भयो। कुरा बुझ्यौ? मुन्नाले कुरा बुझ्यौ? सर तिसरा नम्बरमा केही छैन भने के उठाएर कहाँ गएको थियो सर? यो के भनेको चाहिँ के हो भन्दाखेरि एउटा कन्स्ट्यान्ट भ्यालु हो क्या। अब यहाँ जस्तो मानिलिउँ एक्स माइनस फोर वाई प्लस टू भएको भए के हुन्थ्यो, यहाँ के पनि यहाँ के नै हुन्थ्यो क्या, टू हुँदैन थियो, त्यहाँ जेसुकै भए पनि हामीलाई मतलब हुँदैन, यहाँ के भन्ने कन्स्ट्यान्ट नै आउँछ क्या। होइन त्यो अहिले के को भ्यालु म निकाल्छु, कसरी निकाल्ने भन्ने कुरा पनि त्यो हामीलाई थाहा छ है। ल अब यसलाई मैले मिलाएर लेख्दैछु है, मैले यहाँबाट माइनस कमन लिएँ भने के हुन्छ, फोर एक्स प्लस, ल अहिले मैले यति नै राख्छु, केही छैन तिम्रो कन्फ्युजन मात्रै हुन्छ। यसलाई मैले इक्वेसन फोर मानेँ र अब हेर है, यो कुरा तिमीहरूले बुझिहाल्यो भने अर्को पनि सर्टकट तरिकाले बुझाइहाल्छु। अब अर्को इक्वेसन हेर, यो इक्वेसन थ्री, योसँग पर्पेन्डिकुलर हुने अर्को लाइनको इक्वेसन के हुन्छ भन्दा, बिएक्स माइनस एवाई प्लस के इज इक्वल टु जिरो हो नि त होइन, बिएक्स माइनस एवाई प्लस के इज इक्वल टु जिरो हो। अब यहाँ यो एएक्स प्लस बिवाई प्लस सी इज इक्वल टु जिरोको फर्ममा छ, ए को भ्यालु यहाँ कति छ, ए को भ्यालु यहाँ वान छ, बीको भ्यालु यहाँ कति छ, माइनस वान छ, त्यही भएर बिएक्स माइनस एवाई प्लस के गर्नु पऱ्यो, बी भनेको माइनस वान, एक्स प्लस ए भनेको सरी बिएक्स माइनस एवाई छ है, माइनस ए भनेको वान वाई प्लस के इज इक्वल टु जिरो भयो। ठिक छ, माइनस वान एक्सलाई मैले माइनस एक्सले लेखेँ, माइनस वान वाईलाई मैले माइनस वाई मात्रै लेखेँ, प्लस के इज इक्वल टु जिरो, यो इक्वेसन फाइभ भयो। कुरा बुझ्यौ? ल यहाँ आएर म बुझाइदिन्छु, यहाँ आएर ल, यो एउटा इक्वेसन हेर, कम्पेयरिङ तपाईँलाई मैले लामो तरिकाले बुझाउँदैछु है, कम्पेयरिङ दिस इक्वेसन विथ एक्स प्लस बिवाई प्लस सी इज इक्वल टु जिरो, ल योसँग कम्पेयर गर, एक्स यहाँ ए भनेको के हो, एक्सको कोभिसियन्ट हो, यहाँ एको कोभिसियन्ट एक्सको कोभिसियन्ट कति छ, केही पनि छैन भने वान छ हो, एको भ्यालु कति आयो, वान, त्यस्तै यहाँ बी वाईको कोभिसियन्ट कति छ, बी छ, यहाँ वाईको कोभिसियन्ट कति छ, माइनस वान छ, केही पनि छैन भने माइनस वान, त्यही भएर बीको भ्यालु कति भयो, माइनस वान भयो। अब यहाँ सीको भ्यालु, यहाँ सी छ, सी भनेको कन्स्ट्यान्ट टर्म होइन, अब यहाँ सी भनेको कुनै पनि छैन, त्यही भएर सीको भ्यालु कति हुन्छ, जिरो हुन्छ, केही पनि छैन भने सीको भ्यालु जिरो भयो। यहाँसम्म क्लियर छ, यहाँसम्म बुझ्यौ, बुझ्यौ कि बुझेनौ? जी सर बुझे, यहाँसम्म बुझ्यो सर। हो अब हेर, अब यो लाइनसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ अरे, बिएक्स माइनस एवाई प्लस के इज इक्वल टु जिरो हुन्छ, बीको भ्यालु कति छ, माइनस वान छ, त्यही भएर माइनस वान एक्स, एको भ्यालु कति छ,
वन छ त्यही भएर माइनस वान वाई प्लस के इज इक्वल टू जिरो. अब यहाँ माइनस वान एक्सलाई मैले माइनस एक्स मात्रै लेखेँ, माइनस वान वाईलाई मैले माइनस वाई मात्रै लेखेँ, प्लस के इज इक्वल टू जिरो. कुरा बुझ्यौ? इ यहाँ यही त लेखेको छु. कुरा बुझ्यो कि बुझेन? अब यो चाहिँ लामो तरिका भयो. हेर हामीले यसरी गर्न थाल्यौँ भने हाम्रो टाइम के हुन्छ? लस हुन्छ हो, हाम्रो टाइम लस हुन्छ क्या. त्यही भएर हामीले चाहिँ अलि सजिलो तरिका सिक्नु पऱ्यो नि त, छिटो गर्ने तरिका क्विक. अलि यो चाहिँ धेरै प्र्याक्टिस गरिसकेपछि आउने कुरा हो. अब यति लामो क्वेसन छ, तिमीहरूले हरेकचोटि कम्पेयर गर्दै तुलना गर्दै गर्न थाल्यो भने त धेरै लामो हुन्छ नि त. त्यही भएर अलिकति छिटो एरबीको भ्यालु निकालेर हामीले इक्वेसन निकाल्न सिकिहाल्नुपर्छ है तिमीहरूले. यो चाहिँ दिमागमै यसो हेर्ने बित्तिकै थाहा हुनु पऱ्यो. अब यो कसरी थाहा हुन्छ भन्दा, जति तिमीहरूले धेरै क्वेसन प्र्याक्टिस गर्छौ त्यसरी नै थाहा हुन्छ, न त थाहा हुन गाह्रो छ. जति क्वेसन प्र्याक्टिस गर्छौ त्यसरी अनि नै तिमीहरूलाई थाहा हुँदै जान्छ है. ल मैले यो मेटाइदिएँ है, ल अहिले मैले यो मेटाइनँ, यत्तिकै राखेँ ल, ठिकै छ. अब हेर यहाँ हाम्रो दुईवटा पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के आयो? इक्वेसन फोर र इक्वेसन फाइभ. यो इक्वेसन फोर र इक्वेसन फाइभ के हो? हाम्रो यो जुन कालो कलरको लाइन छ, यो कालो कलरको लाइनको के हो? इक्वेसनहरू हो. यो ब्ल्याक कलरको दुईवटा लाइनको इक्वेसनहरू हो. हामीलाई यही त निकाल्नु भनेको छ, हामीले निकालिसक्यौँ है एन्सर. तर अब यहाँ हामीलाई यो के को भ्यालु चाहिँ थाहा छैन. यहाँ पनि के छ, यहाँ पनि के छ. मैले यसलाई के वान भने, यसलाई मैले के टू भने, अब दुइटै के छ नि त होइन, कन्फ्युज हुनसक्छौ. एउटालाई मैले के वान मानिदिएँ, अर्कोलाई मैले के टू मानिदिएँ, त्यसमा फरक परेन. अब हामीलाई के थाहा छ भन्दाखेरि, जुन यो कालो कलरको लाइन छ, हेर यो फिगरमा मैले बनाएको छु, यो कालो कलरको लाइन चाहिँ ओरिजिनबाट पास हुन्छ भनेर भनेको छ, क्वेसनमै भनेको छ है. ओरिजिनबाट पास हुन्छ अरे, भन्नु मतलब ओरिजिनबाट जान्छ अरे, ओरिजिन हुँदै जान्छ भने हामीले अब के गर्नु पऱ्यो यहाँ आएर. सिन्स, अर्को कलर लेख्छु है, सिन्स इक्वेसन इक्वेसन फोर फोर एक्स माइनस वान इज इक्वल टू जिरो छ भने एक्सको भ्यालु कति? जिरो. यो भनेको एक्सको भ्यालु, यो भनेको वाईको भ्यालु. एक्सको भ्यालु पनि जिरो, वाईको भ्यालु पनि जिरो, भनेपछि माइनस फोर इन्टु जिरो माइनस वान इन्टु जिरो प्लस के इज इक्वल टू जिरो. त्यही भए यो भनेको माइनस जिरो प्लस के इज इक्वल टू जिरो. के को भ्यालु कति आयो? जिरो. ठिक छ, के वान हो है. के वानको भ्यालु कति आयो? जिरो आयो. कुरा बुझ्यौ? यस सरी. ल बुझ्यो सर. प्लस के टू इज इक्वल टू जिरो भनेपछि यहाँ एक्सको भ्यालु पनि जिरो, वाईको भ्यालु पनि जिरो, प्लस के टू इज इक्वल टू जिरो. त्यही भएर के टूको भ्यालु कति आयो? जिरो आयो. त्यसो भए हाम्रो इक्वेसन के हुँदो रहेछ हेर त, यो के वान फाइभमा राख के हुन्छ म लेख्दैछु. पुटिङ भ्यालु अफ के वान एन्ड के इन इक्वेसन फोर एन्ड फाइभ. मतलब के वान र के टूको भ्यालु इक्वेसन फोर र इक्वेसन फाइभमा राखौँ भनेर भनिरहेको है. पुटिङ गर्नु भनेको राख्नु भनेको. राखौँ त के छ, माइनस फोर एक्स माइनस वान वाई प्लस के वान इज इक्वल टू जिरो छ भनेपछि फोर एक्स हजुर हजुर. एक्सक्युज मी सर, सर तपाईँको नेट फेरि डिस्टर्ब हो सर. के पनि हामीहरू हेरिरहेको छुइनँ सर, के पनि हेरिरहेको छु. यो दुईवटा चाहिँ हाम्रो इक्वेसन भयो, के वान र के टूको भ्यालु इक्वेसन फोर र इक्वेसन फाइभमा राख्दाखेरि है. तिमीले कुन स्टेप बुझेनौ भनेको अहिले भर्खर?
लास्टको स्टेप सर जो पुटिङ पुटिङ दिएर बनाएको छ ए ल हुन्छ ल यहाँ हेर पुटिङ द भ्यालु अफ के1 एन्ड के2 इन इक्वेसन त्यो वाला भन ल यहाँ हेर के1 को भ्यालु कति आको छ यहाँ 0 ठीक छ अब हेर यहाँ इक्वेसन 4 मा के छ -4x -1y + k1 0 हो अब यहाँ त यो k1 को भ्यालु त 0 त हामीले राख्नु पर्यो कि परेन k1 को भ्यालु हाम्रो कति आको छ मैले त्यही राखेको मात्रै हो क्या के वानको भ्यालु चाहिँ यहाँ जिरो राखेको यी के वानको ठाउँमा मैले यहाँ जिरो राखेँ त्यति मात्रै हो कुरा बुझ्यौ बुझियो सर हो अनि अर्को त्यस्तै यहाँ आएर के टूको भ्यालु पनि हाम्रो जिरो आयो के टूको भ्यालु जिरो आएर मैले के गरेँ यो जुन इक्वेसन फाइभ छ इक्वेसन यो इक्वेसन फाइभमा यो के टूको भ्यालु पनि जिरो राखेँ होइन यहाँ केटीको भ्यालु यहाँ जिरो राखिरहेको छु हेर केटीको भ्यालु जिरो राखिरहेको छु यसरी हाम्रो इक्वेसन आयो कुरा बुझ्यौ ल बुझियो सर अब यो दुईवटा चाहिँ हाम्रो के हो भन्दाखेरि रिक्वायर्ड एन्सरहरू हो तर यसलाई मैले इक्वेसन सिक्स माने यसलाई मैले इक्वेसन सेभेन माने अब हामीलाई क्वेसनमा के भनेको छ हेरौँ है एकचोटि फाइन्ड द सिङ्गल इक्वेसन भनेको छ सिङ्गल इक्वेसन भनेको एउटा मात्रै इक्वेसन निकाल्नु पर्यो भनेर भनेको छ है हामीलाई एउटा मात्रै इक्वेसन त्यसो भए हाम्रो यहाँ यो कालो कालो रङको दुईवटा लाइनको इक्वेसन हामीले निकालिसकेको छौँ एउटा यो लाइनको इक्वेसन अर्को यो लाइनको इक्वेसन यो दुईवटा लाइनको इक्वेसन निकाल्यौँ अब सिङ्गल इक्वेसन निकाल्नु पर्यो सिङ्गल इक्वेसन भनेको यो दुइटै लाइन इक्वेसन सर मल्टिप्लाई गर्नुपर्छ नि दुइटै लाइनलाई सर यस इक्वेसन सिक्स र इक्वेसन सेभेनले रिप्रेजेन्ट गर्ने एउटै इक्वेसन कसरी निकाल्ने भन्दा मल्टिप्लाई गर्ने मल्टिप्लाइङ इक्वेसन सिक्स एन्ड सेभेन मल्टिप्लाई गर फोर एक्स प्लस वाई र एक्स प्लस वाई मल्टिप्लाई गर्ने किनकि यता देब्रेतिर फोर एक्स प्लस वाई छ यता एक्स प्लस वाई छ राइट साइडमा दाहिनेतिर यता जिरो छ यता पनि जिरो छ त्यही भएर जिरो जिरो मल्टिप्लाई गर्दा कति हुन्छ जिरो ल अब मल्टिप्लाई गरौँ है फोर एक्सले एकचोटि एक्स प्लस वाईलाई प्लस वाईले एकचोटि एक्स प्लस वाईलाई होइन अब मल्टिप्लाई गरौँ फोर एक्स स्क्वायर प्लस फोर एक्स वाई प्लस फोर प्लस एक्स वाई प्लस वाई स्क्वायर इज इक्वल टु जिरो अर यो दुइटामा के कमन छ कमन ल्याऊ फोर एक्स कमन छ एक्स प्लस वाई भयो ए प है कहाँ कमन लिने होइन है हामीले कमन लिने होइन फोर एक्स स्क्वायर प्लस फोर एक्स वाई प्लस एक्स वाई कति हुन्छ फाइभ एक्स वाई प्लस वाई स्क्वायर इज इक्वल टु जिरो हो यो चाहिँ हाम्रो के हो सिङ्गल इक्वेसन हो हामीलाई सिङ्गल इक्वेसन निकाल्नु भनेको थियो है विच इज मेरो एन्सर सर रिक्वायर्ड सिङ्गल इक्वेसन एउटा इक्वेसन निकाल्नु भनेको थियो हामीले निकाल्यौँ यो हाम्रो के भयो एन्सर भयो कुरा बुझ्यौ यस सर ल अब अर्को क्वेसन हेरौँ एउटा अलिकति मात्रै फरक है क्वेसन नम्बर 23 ल ए 23 अरे कति नम्बर पुग्यो सर मनिष राज के बनिरहेको छ सर मनिष राज के भन त मनिष राज सर यो पढाएर सर एकचोटिमा छुट्टी दिइहाल्नु सर मेरो घरमा कोही पनि छैन मलाई नै खाना पकाउनु पर्छ सर ए हुन्छ हुन्छ ल ओके सर फाइन्ड द इक्वेसन अफ पेयर अफ लाइन्स passing through point 1 comma 0 and parallel to the lines represented by equation x square plus minus
मैले अघि के क्वेशन लेखे है यहाँ, तर मैले यहाँ दुईटा कुरा मात्रै क्वेशन छ सर, सर सेमै क्वेशन छ, यो होमवर्क दिइहाल्नु सर, यो सेमै क्वेशन छ सर। ठिक छ ठिक छ, मैले तिमीहरूलाई बुझाउन खोजेको के कुरा भन्दाखेरि, अघिको क्वेसन र यो क्वेसनमा के फरक छ भन्दा, अघिको क्वेसनमा हाम्रो पासिङ पोइन्ट ओरिजिन थियो, तर यहाँ के छ, 1,0 छ। अघि 0,0 थियो, अहिले 1,0 छ। त्यो एउटा मैले फरक गरिदिएँ। त्यस्तै अघिको क्वेसनमा पर्पेन्डिकुलर भनेको थियो, भनेको एक अर्काबीच 90 डिग्री बनाउँछ भनेर भनेको थियो, तर अहिले यो केसमा के भयो, प्यारलल भयो, होइन? यो दुईटा कन्डिसनले मैले फरक गरिदिए। अब गर्ने प्रोसेस सबै सेम हो, तिमीहरूले अब यहाँ प्यारलल छ भने हेर के हुन्छ, जस्तो यहाँ दुईटा इक्वेसन त आयो सेम, हेर यो प्रोसेस यहाँसम्म त एउटै गर्ने हो। अब यक्स माइनस फोर वाई इक्वल टु जिरो, योसँग प्यारल भएको अर्को लाइनको इक्वेसन के हुन्छ भन्दा, यक्स माइनस फोर वाई नै हुन्छ। यक्स माइनस फोर वाई प्लस के इक्वल टु जिरो हुन्छ। त्यस्तै यो लाइनसँग प्यारल भएको अर्को लाइनको इक्वेसन के हुन्छ, यक्स माइनस वाई प्लस के इक्वल टु जिरो। यसलाई के वान भन्यो, यसलाई के टू भन्यो, ठिक छ? यो इक्वेसन फोर र इक्वेसन फाइभ हुन्छ। अब जसरी तिमीहरूको अघि यहाँ इक्वेसन फोर र इक्वेसन फाइभ आएको थियो, त्यसरी नै इक्वेसन फोर र इक्वेसन फाइभ आउँछ, ठिक छ? दुइटासँग प्यारल लाइन भएको इक्वेसन आयो। अब हामीलाई के थाहा छ, पासिङ पोइन्ट थाहा छ। पासिङ पोइन्ट अघि यहाँ के थियो, 0,0 थियो, अब 1,0 हुन्छ। यहाँ 1 मल्टिप्लाई हुन्छ, यहाँ 0 मल्टिप्लाई हुन्छ, 1,0 यहाँ 1 यहाँ 0, ठिक छ? हो यसरी गर्ने है। यो क्वेसन तिमीहरूले बुझ्यौ कि बुझेनौ? हामीले यो प्रब्लम सल्भ गर्नुपर्ने ल, ठिक छ ठिक छ। यो क्वेसन भोलि सल्भ गरेर लिएर आओ, मलाई उयसमा पठाऊ, म हेर्छु अनि तिमीहरूले के रङ गरेछौ म त्यहाँ चेक गरेर फेरि सिकाउँछु, चिन्ता लिनु पर्दैन, ठिक छ? ल अब आज